Okay, Chapter 4 आर्थिक व्यवस्था Financial Provisions. फर्स्टमा छ बैंकको पुँजी क्यापिटल अफ द बैंक. नेपाल राष्ट्र बैंकको पुँजी 5 अर्ब रुपैयाँ हुनेछ. बैंकको पुँजी नेपाल सरकारबाट प्राप्त हुनेछ र यो पुँजी हस्तान्तरण गर्न वा सो उपर ऋणभार लगाउन पाइने छैन. पुँजी नेपाल सरकारले थपगढ गर्न सक्नेछ. यसरी पुँजी थपगढ गर्दा नेपाल सरकारले बैंकसँग परामर्श लिनेछ. सो नेपाल राष्ट्र बैंकको पुँजी चाहिँ अहिले 5 अर्ब छ है. खुद आय व्ययको गणना कम्प्युटेसन अफ नेट प्रॉफिट एन्ड लस. बैंकले प्रत्येक आर्थिक वर्षमा आफ्नो आय व्ययको विवरण तयार गर्नेछ. आय व्ययको विवरण तयार गर्दा नेपाल लेखामान बमोजिम गर्नुपर्नेछ. माथि जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल लेखामानमा समावेश नभएका क्षेत्रहरूको हकमा अन्तर्राष्ट्रिय लेखा मापदण्डलाई आधारको रूपमा लिनुपर्नेछ. आय व्ययको विवरण तयार गर्दा बैंकलाई प्राप्त भइसकेको आय, बैंकले बेहोराएको वा बेहोर्न बाँकी रहेको व्यय र खुद मूल्याङ्कन आय वा व्यय समायोजन गरी खराब वा शङ्कास्पद ऋण तथा सम्पत्तिको राजकट्टी व्यवस्था घटाई खुद आय यकिन गर्नुपर्नेछ. खुद आयको बाँडफाँड. कुनै आर्थिक वर्षमा बैंकले खुद आय आर्जन गरेमा त्यस्तो आयको बाँडफाँड तथा प्रयोग देहाय बमोजिम गर्नुपर्नेछ. नम्बर 1. खुद आयबाट पुनर्मूल्याङ्कन नाफा बराबरको रकमलाई पुनर्मूल्याङ्कन जगेडा कोषमा छुट्याइराख्नु पर्नेछ. त्यसै गरी खण्ड कमा बमोजिमको रकम छुट्याइएपछि कायम हुन आउने वितरण योग्य खुद आयको 5% रकम मौद्रिक दायित्व कोषमा, 10% नघट्ने गरी समितिले तोकेको रकम साधारण जगेडा कोषमा, 5% रकम वित्तीय स्वायत्त कोषमा तथा समितिले तोके बमोजिमको रकम खुद सञ्चित बचत कोषमा राख्नु पर्नेछ. अब यसलाई नै तपाईको इङ्ग्लिसमा भन्दाखेरि चाहिँ है, सो इङ्ग्लिसमा अलि सजिलो होला भनेर जुन एलोकेसन अफ प्रॉफिट छ त्यो चाहिँ कसरी राख्ने भन्दाखेरि द अमाउन्ट इक्वल टु रिभ्यालुएसन अफ प्रॉफिट फ्रम द नेट प्रॉफिट shall be separated and kept in revaluation reserve fund. त्यसै गरी 5% distributable amount of the net profit remained after separating the revaluation profit shall have to be kept in monetary liability fund. 5% चाहिँ monetary liability fund मा राख्ने आफ्टर तपाईको रिभ्यालुएसन रिजर्भमा राखिसकेपछि. कति पर्सेन्ट? 5%. त्यसै गरी द अमाउन्ट फिक्स्ड बाई द बोर्ड so as not to be reduced from 10% in general reserve fund. 10% चाहिँ general reserve fund मा राख्ने. 5% amount in financial stability fund. The amount as fixed by board shall have to kept in accumulated saving fund. ल हेर्नुहोस् है, 5% तपाईको फर्स्ट त माथि नै तपाईको फर्स्टमा रिभ्यालुएसन प्रॉफिट जुन इक्वलको अमाउन्ट हुन्छ त्यो चाहिँ तपाईको रिभ्यालुएसन रिजर्भ फन्डमा राख्ने. त्यसपछि 5% डिस्ट्रिब्युटेबल अमाउन्ट जुन हुन्छ नेट प्रॉफिटको त्यो माथि राखिसकेपछि त्यो चाहिँ मोनिटरी लायबिलिटी फन्डमा राख्ने. 5% चाहिँ मोनिटरी लायबिलिटी फन्डमा राख्ने. त्यसै गरी 10% चाहिँ जनरल रिजर्भमा राख्ने. 5% तपाईको फाइनान्शियल स्टेबिलिटी फन्डमा राख्ने र त्यसपछि बाँकी रहेको चाहिँ एक्युमुलेटेड सेभिङ फन्डमा राख्ने भनेर भनेको छ. त्यसै गरी आफ्टर द अमाउन्ट इज एप्रोप्रिएटेड, माथि एप्रोप्रिएट अनुसार तपाईले राखिसकेपछि द बोर्ड shall have to submit the rest of the amount remained after appropriating the amount of other fund from the rest of saving to government of Nepal. सो बाँकी चाहिँ तपाईको नेपाल सरकारलाई बुझाउनु पर्ने छ. While allocating the amount in general reserve fund, an additional amount shall have to be appropriated to cover up to capital expenses as well as referred to in the annual budget of the bank. हैन, the amount of general reserve fund and accumulated saving fund can be used for the sake of increasing the capital of the bank as well. Regarding the amount except what is allocated to the fund as per subsection 1 and 2, it shall be as per the provision made in the rule. So के छ भन्दाखेरि अब हेर्नुस् है, अब यसलाई नै हामी यता अझ नेपालीमा डिस्कसन गरौँ.
कुनै आर्थिक वर्षमा बैंकले खुद आय आर्जन गरेमा त्यस्तो आयको बाँडफाँड तथा प्रयोग देहाय बमोजिम गर्नुपर्ने छ। खुद आयबाट नेट प्रफिटबाट पुनर्मूल्याङ्कन रिभ्यालुएसन प्रफिट बराबरको रकमलाई रिभ्यालुएसन फन्ड कोषमा छुट्याइराख्नुपर्ने छ। सो तपाईको जुन रिभ्यालुएसन प्रफिट हुन्छ, नेट प्रफिटबाट आएको जुन रिभ्यालुएसन प्रफिट छ त्यसलाई त्यही बराबरको अमाउन्ट चाहिँ तपाईले रिभ्यालुएसन रिजर्भ फन्डमा राख्नुपर्ने छ। र त्यसैगरी माथि तपाईले रिभ्यालुएसन रिजर्भ फन्डमा राखिसकेपछि अब जुन प्रफिट बचेको छ त्यसको 5% 5% चाहिँ तपाईले मोनिटरी लायबिलिटी फन्डमा राख्नुपर्ने छ, 10% चाहिँ तपाईले जनरल रिजर्भमा राख्नुपर्ने छ र 5% तपाईले कुनमा राख्नुपर्ने छ त तपाईले कति पर्सेन्ट भयो वन्स अगेन तपाईको माथि रिभ्यालुएसन रिजर्भ फन्ड, 5% तपाईले मोनिटरी लायबिलिटी फन्ड, त्यसैगरी 10% जनरल रिजर्भ फन्ड र तपाईले 5% फिनान्शियल स्टेबिलिटी फन्ड र बाँकी चाहिँ सेभिङ फन्डमा राख्ने हैन। ठीक छ, यहाँसम्म ठीक छ। अनि त्यसैगरी तपाईले माथि सबै कुराहरू राखिसकेपछि चाहिँ बाँकी रहेको रकम चाहिँ तपाईले सरकारलाई दाखिला गर्नुपर्ने छ, सरकारलाई सबमिट गर्नुपर्ने छ। जुन साधारण जगेडा कोषमा रकम छुट्याउँदा बैंकको वार्षिक बजेटमा उल्लेख भएको पुँजीगत खर्च समेतलाई खाम्ने गरी थप रकम विनियोजन गर्नुपर्ने छ। साधारण जगेडा कोष र सञ्चित बचत कोषको रकम बैंकको पुँजी वृद्धि गर्नका लागि समेत प्रयोग गर्न सकिनेछ। जुन जनरल रिजर्भ छ र सेभिङ फन्ड छ त्यो चाहिँ तपाईको बैंकको पुँजी वृद्धि गर्नको लागि समेत प्रयोग गर्न सकिनेछ भनेर भनेको छ। अब त्यो त प्रफिट भएको केस हो। अब लस भयो भने के गर्ने भनेर भनेको छ है। कुनै आर्थिक वर्षमा बैंकको आयको तुलनामा व्यय बढी भएको अवस्थामा बढी भएको खुद व्यय रकमलाई देहाय बमोजिम बाँडफाँड गर्नुपर्ने छ। खुद व्ययमा पुनर्मूल्याङ्कन आय समेत समावेश भएमा पुनर्मूल्याङ्कन आयलाई पुनर्मूल्याङ्कन जगेडा कोषमा राख्नुपर्ने छ। खुद व्ययमा पुनर्मूल्याङ्कन व्यय समेत समावेश भएको अवस्थामा पुनर्मूल्याङ्कन व्ययलाई पुनर्मूल्याङ्कन जगेडा कोषमा खर्च लेख्नुपर्ने छ। पुनर्मूल्याङ्कन जगेडा कोषमा रहेको रकमभन्दा पुनर्मूल्याङ्कन व्यय बढी भएमा बढी भएको व्यय रकमलाई देहायको कोष तथा खातामा प्राथमिकता क्रममा खर्च लेखिनेछ। सञ्चित बचत कोषमा जम्मा रहेको रकमसम्म सञ्चित बचत कोषमा माथि अनुसार सञ्चित बचत कोषमा समायोजना पश्चात व्यय रकम बाँकी रहेमा साधारण जगेडा कोषमा र माथि 1 र 2 बमोजिम सञ्चित बचत कोष र साधारण जगेडा कोष समायोजन पश्चात व्यय रकम बाँकी रहेमा पुँजी खातामा। त्यसैगरी पुनर्मूल्याङ्कन आय र खण्ड ख बमोजिमको पुनर्मूल्याङ्कन व्यय बाहेकको सञ्चालन तथा अन्य व्ययलाई सञ्चित बचत कोषमा खर्च लेख्नुपर्ने छ। सञ्चित बचत कोषमा जम्मा रहेको रकमभन्दा व्यय रकम बढी भएमा बढी व्यय रकमलाई देहायको कोष तथा खातामा प्राथमिकता क्रममा खर्च लेख्नुपर्ने छ। साधारण जगेडा कोषमा रहेको रकमसम्म साधारण जगेडा कोषमा, त्यसैगरी साधारण जगेडा कोषमा समायोजन पश्चात व्यय रकम बाँकी रहेमा पुँजी खातामा। व्ययको बाँडफाँड गर्दा समायोजन हुन नसकेको व्यय नेपाल सरकारले बिहोर्ने छ भनेर पनि लेखेको छ। ठीक छ, ओके। अब तपाईको यसलाई नै अब इङ्ग्लिसमा हामीले हेर्ने हो भने अब एलोकेसन अफ नेट लस भन्ने हो। इफ लस अफ द बैंक एक्सिड्स इन कम्पेरिजन टु द profit in any fiscal year, the surplus net loss amount shall have to be allocated as follows. If revaluation profit is also included in the net loss, revaluation profit shall have to be kept in revaluation reserve fund. If revaluation loss is also included in the net loss, revaluation loss shall have to be written as loss in revaluation reserve fund. If revaluation loss exceeds the amount remained in revaluation reserve fund, the surplus loss amount shall be written as loss in the following fund and account in a sequence of priority. Number 1, in accumulated saving fund up to the amount deposited in accumulated saving fund. In general reserve fund, if loss amount remains after the adjustment in the accumulated saving fund as per subsection 1. फर्स्ट त तपाईले जनरल रिजर्भबाट सेभिङबाट काट्ने,
अब सेभिङबाट काटेर पनि तपाईको पुगेन भने फेरि जेनरल रिजर्भमा जाने, त्यसपछि जेनरल रिजर्भमा पनि तपाईको पुगेन भने लस क्यापिटल एकाउन्टमा जाने। सो इन क्यापिटल एकाउन्ट इफ लस एमाउन्ट रिमेन्स आफ्टर एडजस्टमेन्ट इन एक्युमुलेटेड सेभिङ फन्ड एन्ड जेनरल रिजर्भ। भनेको के हो भन्दाखेरि फर्स्टमा जुन घाटा छ त्यो तपाईले सेभिङ फन्डबाट काट्ने। अब सेभिङ फन्डले पनि तपाईको घाटालाई के गर्न सकेन त बिहोर्न सकेन भने फेरि जेनरल रिजर्भबाट तपाईको पैसा काट्छ। अब जेनरल रिजर्भले पनि तपाईको लसलाई घटाउन सकेन भने फेरि क्यापिटल एकाउन्टलाई काट्ने हो है। सो रिमेम्बर फर्स्टमा जाने भनेको तपाईको सेभिङमा, त्यसपछि जेनरल रिजर्भबाट घटाउने, त्यहाँबाट पनि पुगेन पैसा भने फेरि क्यापिटल एकाउन्ट घट्न थाल्छ। The operation except for the revaluation profit as per section A and revaluation loss as per section B as well as other loss shall have to be written as loss in accumulated saving fund. If loss amount is more than the amount remained as deposited in accumulated saving fund, the surplus loss amount shall have to be written in the following fund and account as loss in sequence of priority. First मा general reserve fund बाट काट्ने, त्यसपछि त्यहाँबाट पनि पुगेन भने फेरि क्यापिटल अकाउन्टबाट। अब इन केस क्यापिटल अकाउन्टबाट पनि पुगेन भने गभर्नमेन्ट अफ नेपाल शैल बियर दी लस दैट कुड नट बी एडजस्टेड वाइल एलोकेटिङ भनेर भनेको छ है। ठीक छ, यहाँसम्म त केही प्रब्लम छैन। अब तपाईको फर्स्ट सेभिङ फन्डबाट काट्ने, सेभिङ फन्डबाट पुगेन भने जेनरल रिजर्भबाट काट्ने, जेनरल रिजर्भबाट पनि तपाईको पुगेन भने फेरि केबाट काट्ने त क्यापिटलबाट काट्ने। अब क्यापिटलबाट पनि पुगेन भने नेपाल सरकारले त्यो बेहोर्ने छ भनेर लेखेको छ। अब वार्षिक बजेट प्रत्येक आर्थिक वर्ष सुरु हुनु अगावै समितिले आगामी आर्थिक वर्षको लागि अनुमानित आम्दानी र खर्चको बजेट तथा कार्यक्रम स्वीकृति गर्नेछ। यसरी स्वीकृति गरिएको बजेटलाई वास्तविक परिस्थिति र अनुमान गर्न सकिने कुराको आधारमा प्रत्येक 3 महिनामा समितिले मूल्याङ्कन र संशोधन गर्न सक्नेछ। यस्तो बजेट नेपाल सरकारको जानकारीका लागि पठाइनेछ।